नाम देवेन्द्र बहादुर मल्ल। जन्ममिति 1998 साल मङ्सिर महिनाको 13 गते। जन्मस्थान रघुगङ्गा गाउँपालिका 2 साबिक भगवती गाविस वडा नम्बर 2 म्याग्दी। बाबु टिकाराम मल्ल तथा आमा मुवा कुमारी मल्लका 2 छोरा र 2 छोरी मध्ये कान्छो सन्तानका रूपमा विक्रम सम्वत 1998 देवेन्द्र बहादुर मल्लको जन्म भएको हो। 3 वर्षकै उमेरमा बुबा गुमाएका भए तापनि तत्कालीन मुस्ताङ जिल्लाभर फैलिएको आफ्ना बाबुको कृति र बुबाप्रति समाजले गरेको सम्मानले उहाँलाई पनि समाज सेवामा लाग्न प्रेरणा मिलेको थियो। देवेन्द्र बहादुर मल्ललाई समाज विकासका एक योद्धाका रूपमा चिनिन्छ। त्यति बेला विद्यालय पहुँच नभएको कारण घरमै गुरु राखेर अध्ययन सुरु गरेका देवेन्द्र बहादुर मल्लले 5 वर्षकै उमेरमा राजीनामा, तमसुख, श्रेष्ठता लेख्ने र चण्डी, दुर्गा, सप्तशती जस्ता धार्मिक पुस्तक अध्ययन गर्ने गर्नुहुन्थ्यो। समाजमा पारिवारिक विरासत कायम रहेको कारण बुबा गुमाएको भए तापनि फुपूहरूबाट उहाँलाई बाबुको अभाव हुन दिइएन। विक्रम सम्वत 2006 मा गाउँमै राहुघाट प्राथमिक विद्यालय खुल्यो। समाजसेवी नन्दबहादुर मल्लको पहलमा देवेन्द्र बहादुर मल्ल एकै पटक 3 कक्षामा भर्ना हुनुभयो। त्यति बेला उहाँ 7 वर्षको उमेरमा प्रवेश गर्नुभएको थियो। विद्यालय भर्ना भएर प्रथम स्थान हासिल गर्दै कक्षा 7 सम्म अध्ययन गर्ने मौका पाएका मल्लले अध्ययनलाई भने त्यति माथि लान सक्नु भएन। त्यति बेलाको घटना सम्झँदै उहाँ भन्नुहुन्छ, मेरो दाजु ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उहाँले मलाई उपहार स्वरूप झल्कने कपडा ल्याइदिनु भएको थियो। त्यो उपहार मेरो हेड सरले माग्नु भएको थियो, तर मैले दिएन। त्यो उपहार नदिएको बहानामा वार्षिक परीक्षामा प्रथम भएको मलाई द्वितीय स्थानमा झारिदिनु भयो। त्यसको झोकमा म विद्यालय जानै छोडे। विद्यालयहरूमा आजकल पनि कहिलेकाहीँ त्यस्ता घटना घट्ने गरेको पाइन्छ। अध्ययनलाई छोडेर बसेका मल्लले सानै उमेरदेखि सामाजिक काम गर्न थाल्नुभयो। विद्यालयमा अध्ययन गर्दादेखि नै गाउँ गाउँमा नाटक लिएर जानु र विद्यालयको लागि अर्थ सङ्कलन गर्नु त्यसको उदाहरण हो। विद्यालय छोडेपछि पनि विक्रम सम्वत 1863 मा स्थापना भएको महारानी गुठीको लागि तथ्याङ्क सङ्कलन गर्ने कार्य गर्नुभएको थियो। उहाँ सुनाउनुहुन्छ, सामाजिक कार्यमै लागिरहेको समय विक्रम सम्वत 2015 मा जनसङ्ख्या गणना गर्ने टोली लागत लिँदै आइपुग्यो। त्यस टोलीका प्रमुखले मेरो काम देखिसकेपछि तत्कालै मलाई त्यस टोलीमा समावेश गरेर काम गराउन थाल्नुभयो। कामकै सिलसिलामा तत्कालीन 87 नम्बर क्षेत्रका धेरै काम गर्नुपर्ने थियो। मनाङ जान हिँडेका हामी मुस्ताङ गएर केही दिन बस्यौँ, तर अझै 1 महिना हिउँले बाटो देखिँदैन भनेर स्थानीयले भनेपछि हामी त्यहीँबाट फर्कियौँ। मेरो काम त्यत्तिकैमा टुङ्गियो। नन्दबहादुर मल्लले विक्रम सम्वत 2006 मा विद्यालय स्थापना गरे पश्चात विक्रम सम्वत 2007 मा देवेन्द्र बहादुर मल्ल आफैले विद्यालयको लागि जग्गा उपलब्ध गराउनुभयो। त्यसपछि समुदायको सहयोग जुटाएर भवन निर्माण गरियो। नाचगान, नाटक आदिको माध्यमबाट समुदायमा सहयोग जुटाउने देवेन्द्र बहादुर मल्लको निकै ठुलो भूमिका रहेको थियो भने बाहिरबाट शिक्षकहरू ल्याएर विद्यालयमा अध्यापन सुरु गराइएको थियो। त्यही विद्यालय विक्रम सम्वत 2026 सालमा माध्यमिक तह सञ्चालनको स्वीकृति प्राप्त गरी मुक्तिधाम माविको नामबाट सञ्चालन हुन थाल्यो। सामाजिक सक्रियताकै जगका कारण हुन सक्छ विक्रम सम्वत 2018 सालमा देवेन्द्र बहादुर मल्ल पहिलो पटक भगवती गाउँ पञ्चायतको उपप्रधान पञ्चमा निर्वाचित हुनुभयो। तर भविष्य बन्न नसक्ने चिन्ता उहाँलाई लाग्यो। उपप्रधान पञ्च रहेकै बेला ब्रिटिस आर्मीमा भर्ती हुन खोजेको भए तापनि भर्ती हुन नसकेपछि उहाँ सन् 1962 मा इन्डियन आर्मीमा भर्ती हुनुभएको थियो। कसैसँग झुक्न नजान्ने आफ्नो स्वभावका कारण त्यहाँ पनि उहाँ लामो समय रहन सक्नु भएन। आफ्नो स्वास्थ्यका कारण देखाउँदै 4-5 वर्षकै अवधिमा इन्डियन आर्मीबाट बाहिरिनुभयो। आफ्नो अनुभव उहाँ सुनाउनुहुन्छ, यसरी फर्किए पनि स्वास्थ्यको डकुमेन्टको कारण मैले पेन्सन पाउने त्यहाँको नियम रहेछ। त्यो बेहोराको पत्र मलाई हुलाकबाट आउँदो रहेछ। मेरो ठेगाना नमिलेको अथवा म काठमाडौँ बस्ने गरेको कारण 3 पटकसम्म आएको पत्र मेरो हात पर्न सकेन। पछि ब्रिटिसबाट पेन्सन पकाई आएका मेरा दाजु यहाँको हुलाकको हाकिम बनेपछि अन्तिम एउटा चिठी आएछ। त्यो चिठीमा अब सम्पर्कमा नआएमा पेन्सन खारेज गरिने भन्ने कुरा मेरो दाजुले देखेपछि गुठीमा जागिर खाने उद्देश्यले काठमाडौँ
काठमाडौँ पुगेको मलाई तुरुन्त पेन्सन सोझ्याउनु भन्ने तार पठाउनु भयो। म त्यतैबाट इन्डिया पुगेर पेन्सन सोझ्याएर आएँ। आज पर्यन्त त्यही पेन्सन खाँदैछु। कुनै पदमा रहेर होस् या नरहेर समाजमा केही न केही कार्य गरि नै रहने बानीको विकास गरेका मल्लले तत्कालीन अवस्थामा विक्रम सम्वत 2021 देखि 2025 सम्म खानेपानीको सचिव भई योजना सम्पन्न गर्नु भएको थियो, जुन योजना आजसम्म निरन्तर सञ्चालनमा रहेको छ। ठुला घरानाका पारिवारिक योजनाहरू आफ्नो राजी खुसीमा भन्दा पनि परिवारको विरासतका आधारमा बनाइने हुँदा त्यसको सामान्य असर मल्ललाई परेको थियो। परिवारले मन पराएकी कन्यालाई कन्याका परिवारले दिन नमानेपछि त्यसको प्रतिशोधमा तत्कालै अर्को स्थानबाट विवाह गरिहाल्ने योजना बन्यो। त्यसपछि केटी हेर्दै नहेरी बागलुङबाट विवाह गर्न उहाँ बाध्य हुनुभयो। आफ्नो चित्त नबुझेको कारण विवाहको तामझाममा बाहिर केही हाँसो देखिए पनि उहाँको भित्री मन भने रोइरहेको थियो। विवाह यस्तो संस्कार हो जो जीवनमा एकपटक मात्र गरिन्छ र वैवाहिक सम्बन्ध आजीवन टिकाइन्छ। त्यस्तै भयो उहाँको जीवनमा पनि। विवाह भएको 4 वर्षसम्म जाय जन्म नहुँदा परिवारबाट अर्को विवाह गर्न अत्यन्तै ठुलो दबाब आइरहेको थियो, तर उहाँ तयार हुनु भएन। त्यसै समयमा श्रीमती गर्भवती रहेको कुरा आउन थालेपछि भगवती कोटमा पुगेर पहिलो सन्तानको रूपमा छोरीको जन्म होस् भनेर आशीर्वाद मागेको र त्यो पुरा भएको कुरा उहाँले निकै फूर्तिका साथ बताउनु भएको थियो। मानिसको मनमा हुने बेचैनी पनि अचम्मको हुन्छ। उहाँमा त्यस्ता बेचैनीहरू बेला बेलामा आइरहन्थे। पेन्सन समेत खान थालिसकेको र 24-25 वर्षको उमेरमा नै बेचैन देखिएपछि उहाँ पुनः एकपटक घर छोडेर बम्बई पुग्नुभयो। त्यहाँ रहेका आफ्ना आफन्तहरूको सहयोगमा एउटा राम्रो कम्पनीमा काम गर्ने मौका पनि पाउनुभयो। बम्बईमा काम गरि नै रहेका बेला बागमतीका अञ्चलाधीश नन्दबहादुर मल्लले भन्सार गस्ती टोलीमा काम गर्न बोलाएपछि बागमती भन्सार अधिकृतको रूपमा 1 वर्ष र लगत्तै 3 वर्षसम्म अञ्चलाधीशकै पिए भएर काम गर्नुभयो। त्यति बेला मान प्रतिष्ठा धन दौलत सबै कुराले उहाँ भरिपूर्ण हुनुहुन्थ्यो। पदमा रहँदा उहाँलाई विभिन्न प्रलोभन समेत आएका थिए, तर स्वाभिमानी मल्ललाई यस्ता प्रलोभनले खुसी दिन सकेनन्। त्यसपछि अञ्चलाधीशको पिएको जिम्मेवारी छोडेर उहाँ गाउँमै फर्किनुभयो र गाउँकै सेवा गर्ने योजना बनाउनुभयो। उहाँले विक्रम सम्वत 2035 देखि 2046 सम्म निरन्तर 3 कार्यकाल भगवती गाउँ पञ्चायतको प्रधान भएर गाउँको सेवा गर्नुभएको थियो। सधैँ गाउँलेको सेवामा नै रमाइरहने आफ्नो स्वभाव भएको हुँदा प्रधान हुँदा र नहुँदा काममा खासै अन्तर नदेखिएको उहाँ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले समाजमा काम गरेकै कारण प्रधान भएको हो। प्रधान भएपछि पनि मैले काम नै गरेँ, त्यसैले खासै फरक परेन, तर केही जिम्मेवारीहरू थपिएका भने पक्कै हुन्। मेरो कार्यकाल अगाडि महारानीलाई गुठीमा स्थानान्तरण गर्ने मुस्ताङको निचुङ प्रहरी चौकीबाट नै गाउँलेका सबैजसो झैझगडा लेनदेनका मामिलाहरू सल्टाउने काम गरिएको थियो। त्यो काम गाउँलेलाई चित्त बुझेको थिएन। गाउँलेको त्यो मनोभावना बुझेर मैले सबैजसो झैझगडा र मुद्दा मामिला पञ्चायतबाट नै टुङ्गाउने, प्रहरी चौकी जानु परेमा पञ्चायतको सिफारिसमा मात्र जाने व्यवस्था गरेपछि गाउँलेहरूले सुखको अनुभूति गरेका थिए। आफैले अध्ययन गरेको विद्यालय कुइनेमङ्गलेदेखि दानासम्मका विद्यार्थीहरू अध्ययनका लागि आउने, तर विद्यालयको भवन सानो थियो, भवन बनाउने जमिन पनि थिएन। त्यस अवस्थामा मल्लले विद्यालयको भौतिक स्तर उन्नति गर्नुपर्ने आवश्यकता महसुस गर्नुभयो। आफू प्रधान भएकै समयमा निकै ठुलो मेहनतका साथ आफन्त समेत रहनुभएकी तप्त कुमारी मल्ललाई जमिन दान गर्न अनुरोध गर्नुभयो। त्यो अनुरोधलाई स्वीकार गरी तप्त कुमारी मल्लले दिएको जमिन देखाएर आफ्नै पुरेत खडानन्द रिजाललाई पनि जमिन दान गर्न अनुरोध गर्नुभयो। खडानन्द रिजालका छोराको स्वर्गवास भएको थियो। छोराकै सम्झनामा खडानन्द रिजालले सबै विद्यार्थीलाई आफ्नै छोराझै मान्दै उनीहरूको पढाइका लागि भनेर थप जमिन दिनुभयो। त्यसपछि पनि नपुग जमिन सुपथ मूल्यमा खरिद गरेर मल्लले हाल रहेको स्थानमा विद्यालय स्थानान्तरण गराउनुभयो। जमिन त प्राप्त भयो, तर भवन बनाउने रकम थिएन। इस्टिमेट गर्दा 6 लाख रुपियाँ बराबरको योजना बन्यो। यसै सन्दर्भमा उहाँ भन्नुहुन्छ, राजनीतिक हिसाबले जिल्ला
जिल्ला मेरो विपक्षमा रहेको कारण आर्थिक सहयोग हुन सकेन। जिल्ला पञ्चायतबाट 12,000 रुपियाँ मात्र प्राप्त भयो। 6 लाखको काम गर्नु छ, 12,000 पैसा छ, कसरी गर्ने भन्ने चिन्ता भयो। तर हरेस खाइन भवन शिलान्यासको कार्यक्रम बनाए, तर जिल्लाले सहयोग नगर्ने बुझेपछि अञ्चलाधीशलाई अनुरोध गरे। तत्कालीन अञ्चलाधीश ऋतुवर्ण तुम्बाहम्फे भवन शिलान्यास गर्न राजी हुनुभयो र उहाँबाट शिलान्यास गराए। शिलान्यासको केही दिनमा अञ्चलाधीशबाट मलाई बोलावट भयो। निकै डर लाग्यो, पक्का कसैले मेरो विरुद्ध फिरात हाल्यो भन्ने सोच्दै अञ्चलाधीश कहाँ पुगे। त्यहाँ पुग्दा अवस्था थोरै फरक पाए। मेरा निकटका साथीहरू तेजेन्द्र कुमार खड्का र शैलेश श्रेष्ठ पनि त्यही हुनुहुन्थ्यो। म पुगेपछि अञ्चलाधीशले अन्य कुनै गलत कारणले होइन भन्ने सामान्य सङ्केत गर्नुभयो। पारिवारिक वातावरणमा खाना खुवाएर तपाईँले आँटेको काममा म पनि जोडिएँ, तर काम गर्न निकै गाह्रो हुन्छ, के गर्नुहुन्छ भन्नुभयो। तपाईँले मेरो सुरक्षा गरिदिनु, काम मैले जसरी भए पनि सम्पन्न गर्छु भनेर अञ्चलाधीशलाई विश्वास दिलाएर म फर्किएँ। त्यसपछि खटिएर कसैसँग अनावश्यक रकम नउठाइकन काम सम्पन्न गरेँ। उद्घाटन अञ्चलाधीश तुम्बाहम्फेबाट नै गराउने मेरो चाहना पुरा भने हुन सकेन। अञ्चलाधीशबाट मलाई मिलेको अत्यन्त ठुलो सहयोग भने म अझसम्म बिर्सन सक्दिन। विद्यालयको निर्माण कार्य सकिएपछि मेरो कामबाट आत्तिएको एउटा समूह अभद्र व्यवहारमा उत्रियो। विद्यालयमा आगलागी गराइयो। यसबारे जिल्लाले पनि खासै सहयोग गरेन। प्रशासनका प्रतिनिधि समेतको उपस्थितिमा भगवती मन्दिर परिसरमा बोलाइएको आम भेलामा यस बारेमा कोही कसैले मुख खोल्न सकेनन्। मसँग भएको विद्यालय निर्माणको हिसाब प्रहरी प्रशासनको रोहबरमा खोल्न लगाएर हेरेपछि भने विरोधी तत्त्व पछि सर्यो। मेरो विरुद्ध लाग्ने समूहले 2 पटकसम्म विद्यालय जस्तो पवित्र संस्थामा आगो लगायो, तर मैले अविचलित रही काम गरिरहेँ। गुठीको निकै ठुलो समस्या थियो। एकचोटि मुक्तिनाथ भ्रमणमा आएको महारानीको सवारी भयो। त्यस बखत त्यहाँ जाने आउने साधु सन्तहरू र यात्रुहरूलाई खान बस्नको समस्या महारानीले देखिसकेपछि विक्रम सम्वत 1863 नै महारानी गुठीको व्यवस्था गरेर पौवा बनाउन तिरो तिराउने व्यवस्था गरिएको थियो। तैपनि विक्रम सम्वत 2032 अगाडिसम्म हामीले खरिद बिक्री गर्ने गरेका थियौँ। 2032मा नापी आएपछि गुठीको जग्गा बेचबिखन गर्न नपाउने कानुन लागू भयो। त्यसपछि यहाँका जनताले धेरै नै दुःख पाए। मैले सानैदेखि यस विषयमा चासो त राखेको थिएँ नै, प्रधान भएपछि भने मलाई थप जिम्मेवारी बोध भयो। यसलाई सहजीकरण गर्न लागि परे। विक्रम सम्वत 2042मा राजा वीरेन्द्र बेनी भ्रमणमा आउँदा विभिन्न व्यक्तिहरू मार्फत 14वटा फिरात पत्र राजामा चढाएको थिएँ। धेरैजनाको फिरात सुनेपछि राजा त्यस बारेमा यहाँ कुरा उठाउन आवश्यक छैन भन्ने सोचमा बस्नु भएको रहेछ। मैले भन्दा पनि सुन्न चाहनु भएन। अनि मैले मेरो यो समस्या समाधान हुँदैन भने मलाई अरू विकास चाहिँदैन सरकार भनेपछि उहाँ थोरै भावुक बन्नुभयो र सबै र सँगै रहेका सिडिओ, नापी विभागका प्रमुख, गुठीका मान्छे आदिलाई यसबारे सुझाव पेश गर्न लगाउनु भयो। ती व्यक्तिहरू भने गुठी समस्या समाधान गर्न इच्छुक थिएनन्। तथापि राजादेश भएपछि केही गर्नै पर्ने भएको कारण अब्बललाई 60% र दुयम पाखुबारीलाई 40% भार राखेर छुटमा रैकर गर्ने निर्णय भयो। त्यसबेला धेरैले राहत पाए। मेरो कामदेखि आत्तिने समूह त छँदै थियो, त्यो समूह यस कामको लागि पनि विरोधमा उत्रियो। त्यो समूहले रैकर गर्नु पर्दैन भन्दै समुदायलाई भड्काउँदै पनि हिँड्यो। जसले रैकर गरेनन् उनीहरू नै आजसम्म पीडित बनेका छन्। लगभग 60% समस्या त्यति नै बेला समाधान भएको हो। बाँकी 40% अहिलेसम्म समाधान हुन सकेको छैन। अब हुने आश त मरिसक्यो, किनभने सर्वोच्च अदालतले गुठीको जग्गा खरिद बिक्री गर्न नपाउने फैसला गरिसकेको छ। यसलाई उल्ट्याउन 2/3 बहुमतको सरकार चाहिन्छ। अहिलेको व्यवस्थामा 2/3ले सरकार बनाउने र त्यो समस्यासम्म आइपुग्ने अवस्था देखिँदैन। यसरी समाजमा अनवरत रूपमा पुर्याएको योगदान स्वरूप श्री 5 वीरेन्द्रबाट देवबहादुर मल्ल नगदसहित समाजसेवा पदकबाट समेत सम्मानित हुनुभएको थियो। विक्रम सम्वत 2047 को बहुदलीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट गाविस अध्यक्षको उम्मेद्वार बनेका मल्ललाई काङ्ग्रेसकै केही व्यक्तिहरूको असहयोगका कारण हार बेहोर्नु परेको थियो। उहाँ भन्नुहुन्छ, इमानदारिता सबैभन्दा ठुलो सम्पत्ति हो। बेइमानसँग
सकेसम्म सङ्गत गर्न नपरे राम्रो हुन्छ। त्यसपछि भने राजनीतिमा खासै चासो राख्न छोडेको छु। जुनसुकै राजनीतिक आस्था राख्नेहरूसँग मेरो उस्तै प्रकारको सम्बन्ध छ। म सधैँ समुदायमा नै रमाउने व्यक्ति भएको हुँदा राजनैतिक आस्थाको आधारमा मेरो उपस्थिति कतै हुँदैन। विद्यालयलाई प्राविधिक विषयको अध्ययन गर्ने स्थानका रूपमा विकास गर्न आर्थिक सङ्कलन गर्नुपर्ने भएकाले महायज्ञ गर्ने योजना बनाइयो। भेलामा तत्कालीन माओवादीका साथीहरूले सहयोग पनि गर्दैनौँ र हाम्रो पार्टीको नीति विरुद्ध भए पनि विरोध गर्दैनौँ भनेपछि महायज्ञ सञ्चालन गरियो, जसबाट योजना मुताबिक 1,50,00,000 रकम सङ्कलन गरेर कृषि प्राविधिक विषयको अध्यापन सुरु गरिएको हो, जुन निरन्तर सञ्चालनमा रहेको छ। हालसम्म 7-8 पटक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत भगवती मन्दिरमा पूर्वाधार निर्माण गर्ने कार्यसहित विभिन्न सामाजिक सेवामा निरन्तर संलग्न छु। यस ठाउँमा सायद म नजुटिएको कुनै विकासको काम वा सामाजिक कार्य छैन होला, त्यसो भनेर घमण्ड गरेको होइन। समुदायले म प्रति देखाएको विश्वास हो, यसलाई डगमगाउन दिनु हुँदैन भन्नेमा म आज पनि उत्तिकै सचेत छु। देवेन्द्र बहादुर मल्लका एक छोरी र 2 छोरा मध्ये छोरी र 1 छोरा नेपालमै रहेका छन् भने 1 छोरा तेस्रो मुलुकमा रहेका छन्। मल्लले पनि भारत लगायत विभिन्न देशको भ्रमण गरेका छन्। लामो पक्षघातबाट पीडित रहेकी श्रीमतीको गत असारमा भएको मृत्युपछि आफ्नो जिम्मेवारी लगभग सकिएको बताउने मल्ल हाल 81 वर्षको उमेरमा हुनुहुन्छ। यस उमेरमा पनि उहाँ उस्तै जोसिलो, जाँगरिलो र फुर्तिलो देखिनुहुन्छ। उहाँले अहिलेको समाजलाई केही सुझाव दिनुहुन्छ। हाम्रा पालामा 5-6 वर्षकै उमेरमा सरकारी लिखित उतार्न सक्ने हुन्थ्यौँ, कामको पूर्ण जिम्मेवारी लिन्थ्यौँ, तर अहिलेका केटाकेटीहरू 20-22 वर्षको उमेरसम्म कुनै जिम्मेवारी लिन चाहँदैनन्। उनीहरू कहिले सिकेर समाजको लागि कहिले काम गर्दछन्। यसो हुनुमा हामी सबैको कहीँ न कहीँ दोष छ। यसलाई सच्याउनु पर्छ। मानिस भएर जन्मेपछि समाजका लागि केही गर्नुपर्छ भन्ने भावना केटाकेटीमा जगाइदिनुपर्छ र त्यो भावना हामी सबैमा हुनै पर्दछ। हामीले कदम म्याग्दीको प्राविधिक सहयोगमा सामाजिक विकास कार्यालय म्याग्दीले तयार गरेको सामग्री प्रसारण गरेका हौँ।